आजको डिभोसनको पाठको विषय छ नयाँ जन्म नभएका पास्टर र विश्वासीहरू। यो शीर्षक सुन्ने बित्तिकै धेरैलाई एलर्जी हुन सक्छ। तापनि यो यहाँहरूलाई रिस उठाउनको लागि होइन, यहाँहरूको जीवनमा र मेरो आफ्नै जीवनमा पनि नयाँ जन्म पाएपछि आएको परिवर्तन वास्तविक रूपले म अनुभव गर्न सकौँ, हामीहरू अनुभव गर्न सकौँ भन्ने उद्देश्यले नै यो विषय म यहाँ राख्दैछु। येशू प्रभुका महान वाणीहरूमध्ये एउटा महावाणी यस्तो छ कि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर यूहन्ना 3:3ले भन्दछ। नयाँ गरी जन्मनु भनेको नै पुरानो मानिसलाई त्यागेर नयाँ मानिस बन्नु हो, नयाँ सृष्टि हुनु हो। नयाँ गरी जन्मनु अघिको मानिसको अस्तित्व र व्यक्तित्वमा 100% परिवर्तन भएर उसको सोच, उसको विचार र व्यवहारमा यस्तो बदलाव आउँछ कि हिजो अस्ति उसलाई चिन्नेहरूले पनि यो बदलाव देखेर यसरी चकित हुन्छन् कि मानव ऊ अर्कै मानिस हो। यस्तो गजबको बदलाव नयाँ जन्मले ल्याउनु पर्ने हो, जुन बदलावमा त्यो मानिसको परिचय नै परिवर्तन हुन्छ। यो परिवर्तनमा हामी परमेश्वरको राज्य र संसारको राज्य बीचको भिन्नतालाई देख्न सक्छौँ। यो परिवर्तनमा हामी पवित्र आत्माको फल र शरीरका कार्यहरू बीचको भिन्नता देख्न सक्छौँ। यो परिवर्तनमा स्वर्ग र नरक, जीवन र मृत्यु, परमेश्वर र शैतान बीचको भिन्नतालाई पनि देख्न सक्छौँ। यो परिवर्तनमा आशिष र श्राप, प्रशस्तता र अभाव, स्वास्थ्य र बिरामी, असल र खराब, आनन्द र पीडा, सुख र दुःख बीचका जस्ता भिन्नताहरूलाई पनि देख्न सक्छौँ। अर्थात् नयाँ गरी जन्मेको मानिसको पहिलाको जीवन र पछिको जीवनमा आकाश पातालको परिवर्तन हुन्छ। यस्तो परिवर्तन बिना नै पुरानै स्वभाव र चरित्र लिएर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने कुनै सम्भावना नरहेको कुरा येशूको यो महावाणीले प्रष्ट पारेको छ। त्यसकारण यदि कसैले म येशूको चेला हुँ, म येशूलाई विश्वास गर्छु, म क्रिस्चियन हुँ भन्छ भने उसको जीवनमा यस्तो आकाश पातालको भिन्नता देखाउने परिवर्तन आइसकेको छ भन्ने अर्थ लाग्छ। उसको अस्तित्व र व्यक्तित्व परमेश्वर जस्तै भएको छ भन्ने अर्थ लाग्छ, कारण ऊ नयाँ गरी जन्मेको छ। ऊ परमेश्वरको सन्तान अथवा परमेश्वरको छोरा या छोरीमा परिणत भएको तथ्य स्वीकार गरिन्छ। यस्तो परिवर्तन बिना कसैले आफूलाई येशूको चेला हुँ या क्रिस्चियन हुँ भनी दाबी गर्छ भने त्यो केवल कागले म बकुल्नु हुँ भने जस्तै हुन्छ। अङ्ग्रेजीमा यसलाई विशफुल थिङ्किङ भनिन्छ। हो, मानिसले जब येशूलाई चिन्छ, बाइबल पढ्छ, सुसमाचारभित्रको सत्यतालाई बुझ्दछ, तब ऊ निश्चय नै येशूले दिने अनन्त जीवन, आशिषित जीवन, असीमित जीवन प्राप्त गर्न चाहन्छ। त्यसै कारण नयाँ जन्मको अनुभव नभए पनि, जीवनमा परिवर्तन नआए पनि येशूलाई चिन्ने मानिस ख्रिस्ट विरोधी या क्रिस्चियन विरोधी हुन सक्दैन। ऊ येशूको शुभचिन्तक बन्दछ, कारण येशूको ममताले उसलाई आकर्षित गरेको हुन्छ। ऊ येशूले दिने जीवन प्राप्त गर्न चाहन्छ। ऊ नरक जान चाहँदैन, ऊ स्वर्ग जान चाहन्छ। तब एउटा प्रश्न उठ्छ, येशूले दिने जीवन प्राप्त गर्न चाहने व्यक्ति, स्वर्ग जान चाहने व्यक्तिको जीवनमा परिवर्तन किन नआएको होला त? यसको जवाबको लागि येशूका अन्य महावाणीहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। कारण येशूले मानिसलाई केही कुरा प्राप्त गर्नको लागि मात्र बोलाउनु भएको छैन, उहाँले मानिसलाई केही कुरा गुमाउनको लागि पनि बोलाउनु भएको छ। वास्तवमा जबसम्म मानिस आफूसँग भएका कुराहरू गुमाउन चाहँदैन, तबसम्म न त उसले येशूले दिने जीवन प्राप्त गर्न सक्छ, न उसको जीवनमा नयाँ जन्मले ल्याउने परिवर्तन आउन सक्छ। कारण येशूले म कहाँ आऊ, म तिमीलाई यो दिनेछु मात्र भन्नुभएको छैन। उहाँले आफू कहाँ आउने मानिसलाई धेरै कुराहरू त्याग्नको लागि, गुमाउनको लागि आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। जस्तै येशूले भन्नुभयो, तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। लुका 14:33।
आफूसँग भएका चिज वस्तुहरू गुमाउन नचाहने व्यक्तिले येशूले दिने कुराहरू प्राप्त गर्न सक्दैन। दोस्रो, येशूले भन्नुभयो, तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। यो यस्तो व्यक्तिलाई भन्नुभएको हो जो स्वर्ग जान चाहन्थ्यो, जो अनन्त जीवन पाउन चाहन्थ्यो, जो येशूले दिने जीवन पाउन चाहन्थ्यो। अनि येशू प्रभुले त्यसलाई भन्नुभयो, तिमीसँग भएका सबै कुराहरू बेचेर गरिबलाई देऊ, त्यसपछि तिमीले स्वर्गमा पनि प्रवेश पाउनेछौ, अनन्त जीवन पाउनेछौ र मेरो चेला, मेरो छोरा, मेरो सन्तान भएको अनुभव गर्नेछौ। तेस्रो नम्बरमा येशूले भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। यो चेलाहरूलाई बडो स्पष्टसँग येशूले भन्नुहुन्छ कि यदि तिमीहरू मेरा चेला बन्न चाहन्छौ भने आफ्नो प्राण दिनको लागि तयार हुनु पर्यो। त येशू कहाँ आउन चाहने व्यक्ति, येशूले दिने जीवन प्राप्त गर्न चाहने व्यक्ति जबसम्म यी आफूसँग भएका कुराहरू गुमाउन चाहँदैन तबसम्म त्यसले ती कुराहरू प्राप्त गर्न सक्दैन र उसमा नयाँ गरी जन्मने र नयाँ जन्मले दिने परिवर्तन पनि आउन सक्दैनन्। चौथो कुरो, येशू प्रभुले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमाबाबु या छोराछोरी वा जग्गा जमिन छोड्छ अथवा गुमाउँछ, त्यसले सतावटका साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। मर्कुस 10 अध्यायको 29-31 पद। र यस्ता थुप्रै अरू स्थानहरू छन्, अरू खण्डहरू छन् जहाँ प्रभु येशूले मानिसलाई केही कुरा गुमाउनको लागि बोलाउनु भएको छ। जो कोही येशूका ती आज्ञाहरूलाई, ती आह्वानहरूलाई स्वीकार गर्न चाहँदैन या सक्दैन, त्यो व्यक्ति नयाँ गरी जन्मेको हुँदैन। र जब त्यो व्यक्ति नयाँ गरी जन्मेको हुँदैन तब उसको जीवनमा नयाँ जन्मले ल्याउने परिवर्तन पनि आएका हुँदैनन्। यो नयाँ गरी जन्मले ल्याउने परिवर्तनको कुरो गर्दाखेरि यसमा पश्चाताप भन्ने शब्द पनि हामीले राख्नुपर्ने हुन्छ। कतिपटक हाम्रो चलन चल्तीको भाषामा पश्चाताप भन्नुको अर्थ नै आफूले गरेका गल्तीको कारण दुखी महसुस हुनु अथवा पछुतो गर्नु जस्तो लाग्छ। तर पश्चाताप भनेको पछुतो गर्नु होइन, पश्चाताप भनेको पुरा परिवर्तन हुनु हो। यो मानसिक परिवर्तन भएर शारीरिक कार्यहरूमा परिणत हुनुलाई नै पश्चाताप भनिन्छ। जुन परिवर्तन र पश्चातापको ज्वलन्त उदाहरण हामी उडन्ता पुत्रको दृष्टान्तमा पाउँदछौँ। त्यहाँ भनिएको छ, जब ऊ सुँगुरको खोरमा थियो, सुँगुरको चारो खाँदै थियो, त्यति बेलामा उसको चेत खुल्यो भनेको छ। अनि त्यो चेत खुल्नु र चेतना आउनु नै पश्चाताप, त्यो मानसिक परिवर्तन आउनुलाई पश्चाताप भनिन्छ। अनि त्यो मानसिक परिवर्तनले उसको व्यवहारिक परिवर्तनमा मूर्त रूप लिएको हामी देख्छौँ। जब ऊ त्यो टाढाको देशबाट फर्केर आफ्नो बाउको घरमा आउँदछ, त्यो नयाँ गरी जन्म पाएको व्यक्तिको जीवनमा आउने परिवर्तनको ज्वलन्त उदाहरण हो। अर्को यस्तै किसिमको उदाहरण हामी जक्कैको अथवा जकियासको जीवनमा पाउँदछौँ। यो व्यक्तिले पनि जब आफ्नो जीवनमा साँच्चै नयाँ गरी जन्मेको अनुभव गर्दछ, त्यसपछि उसको जीवनमा आकाश पातालको फरक आउँदछ र आफूसँग भएका सबै थोकहरू उसले ख्रीष्ट येशूको लागि अर्पित गरिदिन्छ र आफूले गरेको अन्याय अत्याचारको पनि बदला स्वरूप उसले 4 गुणा फिर्ता गर्दछ। कङ्क्रिट परिवर्तन आएको देखिन्छ। त्यसै कारण आज यो नयाँ गरी जन्म ल्याउने परिवर्तन अथवा नयाँ गरी जन्म नभएका तर
येशूलाई मन पराउने, स्वर्ग जान चाहने, येशूले दिने आशिष प्राप्त गर्न चाहने, अनन्त जीवन पनि चाहने व्यक्तिहरूको जीवनमा धेरै भिन्नता छ भन्ने उद्देश्यले नै यो डिभोसनलाई म अगाडि सार्दैछु। यसरी येशू प्रभुले माथि उल्लेख गरिएका र अन्य स्थानमा बोल्नुभएका वचनमा कुनै शङ्का छैन कि यदि कुनै मानिसले आफ्नो जीवनमा भएका कुराहरू गुमाउन चाहँदैन भने उसले येशूले दिने जीवन प्राप्त गर्न सक्दैन, ऊ नयाँ गरी जन्मन सक्दैन। उसले येशूलाई जति नै मन पराए पनि, येशूले दिने जीवन प्राप्त गर्ने जति नै चाहना गरे पनि उसको जीवनमा बाइबलीय परिवर्तन आउनै सक्दैन, कारण उसको नयाँ गरी जन्म नै भएको हुँदैन। नयाँ गरी जन्मनको लागि उसको पुरानो जीवन मर्नुपर्छ। पावल प्रेरितले आफ्नो जीवनमा यो पुरानो जीवन मर्ने र नयाँ गरी जन्मने अनुभवलाई गलाती 19देखि 20मा यसरी बताएका छन्, किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। यो नयाँ गरी जन्मेको मानिसको अस्तित्वमा यस्तो गजबको बदलाव आएको छ कि ऊ पुरानो जीवनको लागि मरिसकेको छ र उसलाई देख्नेहरूले पनि चिन्नै गाह्रो पर्दछ र भन्दछन्, हिजो अस्तिको मान्छे यही होइन र आज उसको जीवनमा आएको बदलावलाई देखेर उसका आफन्त, परिवारका सदस्य, साथीभाइ, इष्टमित्र, छरछिमेक सबैले नयाँ व्यक्ति देखेको प्रमाणित गर्दछन्। पावलको आफ्नो अनुभव मात्र नभएर यो हरेक विश्वासीमा हुनुपर्ने विश्वव्यापी अनुभव नै हुनुपर्छ भनेर रोमी 6 अध्यायमा बाइबलले यसरी भन्छ, 6 पदमा, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। जबसम्म कुनै व्यक्तिले ख्रिस्ट येशूलाई विश्वास गर्दा उसको पुरानो जीवन मरेको वास्तविकताको अनुभव हुँदैन, तबसम्म उसले नयाँ गरी जन्मेको छु भनेर दाबी गर्न सक्दैन। त येशू प्रभुले हामीलाई अनन्त जीवनको लागि मात्र बोलाएको छैन, येशू ख्रिस्टले हामीलाई मृत्युको लागि पनि बोलाएको छ। जबसम्म कुनै व्यक्ति मर्दैन तबसम्म ऊ नयाँ गरी जन्म नै सक्दैन। 6:11मा, त्यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ। यो नयाँ गरी जन्मेको मानिसको अनुभव र अस्तित्व हो। उसको पुरानो जीवन मरिसकेको छ, नयाँ स्वभाव र चरित्र अस्तित्वमा आएको छ। नयाँ कुरालाई स्थान दिन पुराना कुराले ठाउँ छोडेको छ। यहाँनिर हामीले प्रश्न गर्नुपर्छ कि येशूलाई विश्वास गर्दा हामीले के गुमाउँछौँ त? अर्थात् आजका नयाँ विश्वासीहरूले येशूलाई विश्वास गर्दा के गुमाइरहेका छन्, अथवा हामीले येशूलाई विश्वास गरेपछि के गुमायौँ त? के हामी साँच्चै मरेका छौँ त? यो प्रश्न प्रत्येक विश्वासीले, प्रत्येक पास्टर अगुवाले गरि नै राख्नु पर्दछ। आजको इसाई संसारमा येशूको र सुसमाचारको लागि आफ्नो जीवनमा भएका महत्त्वपूर्ण कुराहरू र आफ्नो प्राण समेत पनि त्याग्नको लागि तयार हुनुपर्छ भनेर येशूलाई विश्वास गर्न चाहने मानिसको सामु यी चुनौतीहरू हामी राख्दैनौँ। अर्थात् हामी येशूले पाप क्षमा गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, आशिषित जीवन दिनुहुन्छ, स्वर्ग जान पाइन्छ, यो पाइन्छ, त्यो पाइन्छ, पाउने कुरा मात्र हामी गर्दछौँ। फलस्वरूप हामी यस्ता क्रिस्चियनहरूलाई उत्पादन गरिरहेका हुन्छौँ जसको जीवनमा नयाँ जन्मले ल्याउने परिवर्तन आउन असम्भव हुन्छ, कारण उनीहरूको नयाँ जन्म भएकै हुँदैन। यस्ता क्रिस्चियनहरू येशूले दिने सबै थोक चाहन्छन्, तर आफ्नो जीवनबाट केही कुरा पनि गुमाउन चाहँदैनन्। मानिसका सामु देखाउनको निम्ति गरिएका असल काम र सेवाबाट पनि स्वार्थपूर्ति गर्नु नै यिनीहरूको मुख्य उद्देश्य हुन्छ।
यिनीहरूको जीवनमा लोभ, लालच, अभिलाषा, अहङ्कार, घृणा, डाहा, बदलाको भावना, स्वार्थीपन, तितोपन जस्ता पापपूर्ण गुणहरू हुनु भनेको कुनै ठुलो कुरा होइन, कारण यिनीहरू पवित्र आत्माद्वारा नभएर शरीरका पापमय अभिलाषाद्वारा बाँचिरहेका हुन्छन्। अर्थात् यदि कसैले म क्रिस्चियन हुँ त भन्छ तर यस्ता लक्षणहरू उसको जीवनमा निरन्तर देखा परिरहेका छन् भने यसको निष्कर्षमा हामी यही भन्न सक्छौँ, यो व्यक्तिले अहिलेसम्म नयाँ गरी जन्म पाएको छैन। अर्थात् उसको पुरानो जीवनमा ऊ मरेको छैन। उसले आफ्नो शरीरका अभिलाषालाई क्रुसमा टाँगेको छैन। ऊ पुरानो जीवनलाई सँगसँगै लगेर नयाँ जीवन प्राप्त गर्न चाहनको लागि ऊ येशूलाई विश्वास गरेको हुन सक्छ। यस्ता ख्रिस्टियनहरू जब चर्च र मिसनका सेवक बन्दछन्, पास्टर प्रचारक बन्दछन्, तब सेवकाईबाट भौतिक सम्पत्ति कमाउनु र ऐश आरामको जीवन बिताउनु बाहेक उनीहरूको अर्को उद्देश्य हुँदैन। जसरी हुन्छ चर्च र विश्वासीलाई वस्तुको रूपमा प्रयोग गरेर आफ्नो महत्वाकांक्षा पूरा गर्न नै यिनीहरूको सफलताको परिभाषा हुन्छ। फलस्वरूप चर्चमा विश्वासीको सङ्ख्या बढाउनु, चर्चलाई ठुलो बनाउनु, नयाँ चर्चहरू स्थापना गर्नु, मिसनरी भएर जानु, बाइबल स्कुल वा तालिमका केन्द्र खोल्नु वा जस्तासुकै सेवाका कार्य गरे पनि त्यसमा परमेश्वरको राज्य विस्तार र विश्वासीहरूको जीवनमा आशिष र उन्नति आओस् भन्नको लागि नभएर आफूलाई प्रभावशाली बनाउनु, आफूलाई प्रख्यात बनाउनु र आफ्नो शक्ति मजबुत बनाउनु र यस्ता उद्देश्य प्राप्त गर्नको लागि जसरी हुन्छ आफैलाई सफल व्यक्ति बनाउनको लागि नै ती कामहरू गरिन्छन्, ताकि उनीहरू बाँचुन्जेल कसैले उनीहरूको जीविकोपार्जनलाई दखल पुर्याउन नसकोस्। यस किसिमले जब नयाँ गरी नजन्मेको विश्वासी चर्चमा आउँछ र त्यसपछि नयाँ गरी नजन्मेको व्यक्ति सेवकाईमा आउँछ भनेदेखि उसको मुख्य उद्देश्य आत्मिक नभएर भौतिक उपलब्धि नै हुन्छ। परमेश्वरको राज्य विस्तार नभएर आफ्नो स्वार्थपूर्तिको लागि नै उसले त्यसपछि सेवाका कार्यहरू पनि गर्दछ। ठुलो चर्च बनाउनुको मुख्य उद्देश्य पनि परमेश्वरको राज्य, मानिसको मुक्ति नभएर आफू कसरी सफल हुने। र यस्ता व्यक्तिहरू प्राय विश्वासीको जीवनमा परिवर्तन र आशिष आउनुभन्दा पनि उनीहरूको जोड जहिले पनि हाम्रो चर्च ठुलो हुनुपर्छ, हाम्रो चर्चमा भेटी दशांश बढी आउनुपर्छ, हामीले यो गर्नुपर्छ, हामीले त्यो गर्नुपर्छ भन्ने बढी नै यिनीहरूको जोड हुन्छ। विश्वासीको जीवनमा परिवर्तन आउनुपर्छ, आत्मिक विकास आउनुपर्छ, चरित्र निर्माण हुनुपर्छ, परमेश्वरको स्वभाव हामीमा स्थापित हुनुपर्छ भन्ने यिनीहरूको जोड कम हुन्छ। कारण त्यो भन्नको लागि उनीहरूको नैतिकताले नै उनीहरूलाई दिएको हुँदैन। यसकारण नयाँ गरी नजन्मेको व्यक्ति जब सेवामा आउँदछ उसले त्यसपछि परमेश्वरको राज्य र विश्वासीहरूको जीवनमा धेरै ठुलो धोका दिदछ। त्यति मात्र नभएर यस्ता मानिसहरू चर्चमा असल सदस्य पनि बन्न सक्दैनन्। वास्तवमा चर्चमा अधिकांश समय नयाँ गरी नजन्मेका विश्वासीहरूले नै बढी समस्या ल्याउँछन्, कारण यिनीहरूको जीवनमा खुसी र शान्ति हुँदैन। जबसम्म कोही व्यक्ति नयाँ गरी जन्मेको हुँदैन तबसम्म उसले येशूले दिने शान्ति, येशूले दिने आनन्द पनि अनुभव गरेको हुँदैन। र जब कुनै व्यक्तिको जीवनमा शान्ति र आनन्द हुँदैन त्यसले अरूलाई पनि शान्तिमा बस्न दिँदैन। कारण जब मानिसको जीवनमा खुसी र शान्ति हुँदैन तब ऊ अरूलाई पनि खुसी र शान्तिमा बसेको देख्न सक्दैन र बस्न पनि दिँदैन। याद गर्नुहोस्, यदि कोही मानिस झगडालु छ भने उसको भित्र झगडा छ। यदि कोही मानिस रिसालु छ भने उसको भित्र द्वन्द्व छ। यदि कोही मानिस अरूलाई क्षमा दिन सक्दैन भने उसले आफैलाई क्षमा दिन सकेको छैन। यो नयाँ गरी नजन्मेको मानिसको जीवनमा देखा पर्ने लक्षणहरू हुन्। त्यसै कारण चर्चमा समस्या नयाँ गरी जन्मेको विश्वासीले ल्याउँदैन, नयाँ गरी नजन्मेको व्यक्तिले ल्याउँदछ। नयाँ गरी जन्मेका विश्वासीहरू चर्चमा शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गरिरहेका हुन्छन् भनेर एफिसी 4:3 भने जस्तै नयाँ गरी नजन्मेका तर नरक जान नचाहने नामधारी विश्वासीहरू चर्चमा भएको एकता, मिलाप र शान्ति बिथोल्ने प्रयास गरिरहेका हुन्छन्।
एक अर्काको कुरा काट्नु, अरूको दोष खोज्दै हिँड्नु, सानातिना कुरामा चित्त दुखाउनु, क्षमा नदिनु, क्षमा नमाग्नु, नेतृत्वको विरुद्धमा गनगन गर्नु जस्ता आचरणहरू नयाँ गरी नजन्मेका विश्वासीहरूको चरित्र हो। यसकारण तपाईहरु मेरो जहिले पनि चित्त दुख्छ, हामीलाई छिटै रिस उठ्छ, हामी जहिले पनि आफूलाई एक किसिमको विक्टिम मेन्टालिटीबाट अगाडि सारिरहेका हुन्छौँ भने सायद हामीमा नयाँ गरी जन्मेको व्यक्तिको चरित्र आएको छैन। यसकारण आजको यो डिभोसनबाट हामीले प्रश्न गर्नुपर्ने हुन्छ, के म साँच्चै नयाँ गरी जन्मेको विश्वासी हुँ, व्यक्ति हुँ? मेरो चरित्रलाई अरू मानिसले अवलोकन गरेको खण्डमा ममा नयाँ गरी जन्मेको व्यक्तिको चरित्र देख्छन् या नयाँ गरी नजन्मेको तर स्वर्ग मात्र जान चाहने, येशूलाई मन पराउने, येशूले दिएको आशिष जीवन मन पराउने व्यक्तिको रूपमा मात्र मलाई हेर्छन् होला? यो प्रश्न हामीले गर्नु आवश्यक छ। समस्या त्यतिमा मात्र नभएर खतरनाक अवस्था के छ भने एकपल्ट नयाँ गरी जन्मेको, पवित्र आत्माको फलले भरिएको र येशूको लागि सर्वस्व त्यागेको मानिसले पनि आफ्नो आत्मिक, भावनात्मक र शारीरिक जीवनको ख्याल गरेन भने नयाँ गरी नजन्मेको मानिसको चरित्र उसमा पुनः देखा पर्न सक्छ। यो डरलाग्दो कुरो छ। उसको पहिलेको भन्दा पछिल्लो अवस्था झन विनाशकारी हुन सक्छ भनेर हिब्रूको लेखकले यसरी चेतावनी दिएको छ। हिब्रू 6 अध्यायको 4 पदबाट म पढ्छु। किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भयो भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुलमखुला उहाँको अपमान गर्दछन्। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसैले काँडा र सिउनीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ। हामीले यस्ता कुरा भने तापनि तिमीहरूका विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीका असल कुराको बारेमा हामी निश्चित छौँ। परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्तसम्मै त्यही तत्परता देखाउनेछौ, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। हिब्रू 6:4-11 बडो स्पष्टसँग भन्दैछ कि यदि कोही मानिस यस्तो जमिन बन्न गयो जसलाई खनजोत गर्यो र पानी पनि पार्यो, तर त्यसबाट रहरलाग्दो अन्न र बालीहरू उत्पादन गर्नुको सट्टामा काँडा र सिउनी उत्पादन गरिछ भने त्यो बेकममा र त्यो आगोले जलाइनेछ। त्यसै कारण ख्रीष्ट येशूमा एकपटक नयाँ गरी जन्मेको, ख्रीष्ट येशूको लागि आफ्नो सर्वस्व त्यागेको, जीवनै दिएको व्यक्तिले पनि यदि आत्मिक, भावनात्मक र शारीरिक क्षेत्रलाई ध्यान दिएन र ती क्षेत्रहरूलाई उसले व्यवस्था गरेको खण्डमा उसको जीवनमा पनि नकारात्मक परिवर्तन आउन सक्ने ज्वलन्त उदाहरण हिब्रूको पुस्तकले प्रस्तुत गरेको छ। त्यसकारण यदि हामी येशूले दिने अनन्त जीवन, आशिषित जीवन र असीमित जीवनलाई निरन्तर अनुभव गरिरहेको चाहन्छौँ भने नयाँ जन्मले ल्याएको परिवर्तनलाई दैनिक जीवनबाट हट्न दिनु हुँदैन। यदि हामीमा साधारण नकारात्मक परिवर्तन आयो, साधारण किसिमको रिस उठ्न थाल्यो, साधारण किसिमको एक तितोपनाले ठाउँ लिएको महसुस मात्रै हामीले गरेका छौँ भने त्यसबाट तुरन्तै परिवर्तन हुनु हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। तर त्यसलाई ख्याल गऱ्यौँ, सानातिना पापलाई जीवनमा ठाउँ दियौँ भने बिस्तारै बिस्तारै हाम्रो जीवनमा नयाँ गरी जन्म
भएको व्यक्तिको जीवनमा भएका परिवर्तनहरू हामी गुमाउन सक्छौँ र नयाँ गरी नजन्मेको मानिस जस्तै हामी आफैले आफूलाई धोका दिइरहेका पनि हुन सक्छौँ। एउटा विश्वासीले आफ्नो जीवनमा नयाँ जन्म ल्याएको परिवर्तनलाई कसरी निरन्तर अनुभव गर्न सक्छ त भनेर हामीले फेरि प्रश्न गर्नुपर्ने हुन्छ। अर्को हप्ता हामी यस प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। आजको यस संगतिमा भाग लिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद र परमेश्वरले यहाँहरू सबैलाई अनन्त जीवनका साथै असीमित जीवन दिनुभएकोस् भनेर म मेरो निरन्तर प्रार्थनामा यहाँहरूलाई सम्झनेछौँ र फेसबुक तथा युट्युबबाट यी संगतिमा र यी डिभोसनका भिडियोहरूमा भाग लिनुहुने मित्रहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएकोस्। जय मसीह।